लाइक एन्ड सेयर like नमस्कार साथीहरू तपाईँहरूको लागि आज ल्याएको छु म्याटको ट्रिक हो कुनै पनि सङ्ख्यालाई स्क्वायर कसरी निकाल्ने दुई सिन सेकेन्डमा त्यो स्क्वायर छिटोभन्दा छिटो कसरी निकाल्ने हो कुनै पनि सङ्ख्यालाई जस्तै फर्स्टमा यो हेर्नु पहिलो ट्रिक छ ट्रिक नम्बर वान छ कि कुनै पनि सङ्ख्याको लास्टमा पाँच रहन्छ त त्यसको स्क्वायर कसरी निकाल्ने जस्तै कि हेर्नु पाँच हुन्छन् त्यसपछि पन्ध्र हुन्छन् त्यसपछि पच्चिस हुन्छन् त्यसपछि पैँतिस हुन्छन् त्यसपछि पैँतालिस हुन्छन् त्यसपछि पचपन्न हुन्छन् त्यसपछि पैँसठी हुन्छन् त्यसपछि पछत्तरी हुन्छन् त्यसपछि पचासी हुन्छन् त्यसपछि पन्चानब्बे हुन्छन् हो यो सङ्ख्याहरूको स्क्वायर कसरी निकाल्ने हो अब हेर्नु कि पाँचको स्क्वायर त हामी सबैलाई थाहा हुन्छ कि था। पाँचको स्क्वायर पच्चिस हुन्छ नि त्यसपछि हेर्नु पन्ध्रको स्क्वायर पन्ध्रको स्क्वायरलाई के गर्ने पाँचको स्क्वायर पाँचको स्क्वायर पच्चिस हुन्छ त्यसपछि वानलाई लेखिदिनु वान वान पछि अर्को सङ्ख्या कति आउँछ टू त टु लेखिदिनु यो दुइटैलाई मल्टिप्लाई गरिदिनु दुई एकानी दुई त्यसपछि यो पच्चिस राखिदिनु हो अर्को हेर्नु कि पन्ध्रको यो पंद्रह को भैई नहीं अब हे पच्चीस को पच्चीस को कसरी यो पांच को स्क्वायर तो हमी नहीं हो कि पच्चीस होस पच्छी हे दुई को दुई को यहस्ट दुई पच्छी अर्क संख्या कति आन दुटे ल मल्टिप्लाई कर तीन दुना छु पच्चीस पच्चीस को लेख दि हो यही भैया पच्चीस को स्क्वायर अर्क संख्या हेन पचहत्तर को हेलू पचहत्तर को जस्ते यो फाइव को स्क्वायर पच्चीस यो सेवन को सेवन को सेवन ले इंटू सेवन पच्चीस अर्क संख्या कौन को आइट दो दुईटे मल्टिप्लाई कर आठ सत्य छप्पन हो ते पच्ची इसमें पच्चीस राखीद योगू तचहत्तर को स्क्वायर अर्को हेनु कि पचासी को हो पचासी को स्क्वायर कसरी नि यो पांच को स्क्वायर पच्ची तो पच्चीस यो आठ लाय आठ पच्चीस को संख्या आईटे लो मटिप्लाई कर दून दुटेला मल्टिप्लाई कर दिन ते पच्छी पच्चीस ये भैया तचासी को स्क्वायर अब हे पचानवे को स्क्वायर कसरी करने स्वायर तो पच्चीस हो नाइन को नाइन लेखीद नाइन पच्चीस अर्ग संख्या आस त्यसपछि यो दुइटैलाई मल्टिप्लाई गर्दा कति हुन्छ नब्बे इन्टु त्यसपछि पच्चिस हो यो दुइटै ओ सरी सरी यो यो हुँदैन त्यसपछि यो नब्बे त्यसमा यसमा पच्चिस राखिदिनु यो भइहाल्यो पन्चानब्बेको स्क्वायर जस्तै अर्को हेर्नु एक सौ पाँचको पनि भइहाल्छन् जतिको लास्टमा खालि फाइभ त्यो हुनुपर्ने जस्तै एक सौ पाँचको हेर्नु एक सौ पाँच यो पाँचको त पच्चिस हुन्छ नै त्यसपछि हेर्नु यो टेनको टेनको टेन, को, टेन, को टेन लेखिदिनु टेन पछि अर्को सङ्ख्या हुन्छन् एघार एघार यो दुइटैलाई मल्टिप्लाई गर्दा एक सौ दस हुन्छन् यसमा पच्चिस राखिदिनु हो यो भइहाल्यो एक सौ पाँचको स्क्वायर यस्तै यस्तै ट्रिक जान्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक अनि सेयर गरिदिनु होला धन्यवाद जय नेपाल